नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, 2074 साल भदौ 29 गते अमेरिकामा मिलेनियम च्यालेन्ज सम्झौतामा हस्ताक्षर हुँदा कांग्रेस माओवादीको सत्ता गठबन्धन थियो। सम्झौतामा नेपालका तर्फबाट अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की र अमेरिकाका तर्फबाट एमसीसीका कायम मुकायम प्रमुख कार्यकारी अधिकृत जोनाथन जी नासले हस्ताक्षर गरेका थिए। तर सम्झौताको भएको 4 वर्षमा पनि एमसीसी बारे अनेक प्रश्न मात्रै उठाइए। अहिले त एमसीसीका बारेमा जो सत्तामा पुग्छ ऊ पक्षमा, जो विपक्षमा हुन्छ ऊ विपक्षमै बोल्ने माहौल बनेको छ। अझ रमाइलो पक्ष त के छ भने प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रभित्रै एमसीसी के गर्ने भन्ने बारे दुई मत देखिन्छ। एमसीसी बारे सर्वसाधारणदेखि अधिकार कर्मीको विरोध पनि निरन्तर जारी छ। यही बीचमा देउवा सरकार बन्नेसँगै एमसीसी मुख्यालयलाई भदौ 18 मा सरकारले पठाएको प्रश्नको जवाफ अर्थमन्त्री जनार्दन शर्मालाई 23 भदौमा प्राप्त भएको छ। अर्थमन्त्रीको 6 पृष्ठ लामो 11 प्रश्नको जवाफ एमसीसीको कम्प्याक्ट अपरेसन हेर्ने उपाध्यक्ष फतेमा जेड सुमारले हस्ताक्षर गरेर नेपाली र अङ्ग्रेजी दुवै भाषामा पठाएका छिन्। पत्रमा एमसीसी सम्झौता संशोधन हुँदैन भनिएको छ। यो सँगै सुमार स्वयं नेपाल भ्रमणमा आएर एमसीसी बारे टुङ्गो लगाउने पक्षमा छिन्। एमसीसीले आधिकारिक रूपमा सम्झौता संशोधन हुँदैन भनिसकेपछि नेपालसँग अब एमसीसी अनुदान लिने कि नलिने भन्ने विकल्प मात्रै बाँकी रहेको छ। आजको फोकस न्यूज एमसीसी र एमसीसीकी उपाध्यक्ष फतेमा जेड सुमारको नेपाल भ्रमणका विषयमा केन्द्रित रहनेछ। एमसीसीका सन्दर्भमा नेपाल र अमेरिका बीच सम्झौता हुनुभन्दा 6 वर्ष अघि सन् 2011 मा नेपाल एमसीसीका लागि योग्य रहेको सूचीमा परेको थियो भने सन् 2014 मा नेपाल यसमा छनौट भएको थियो। फेरि एमसीसीका लागि नेपालले नै प्रयास गरेको थियो, अमेरिकाले होइन। अहिले अर्थमन्त्रीले पठाएका प्रश्न चाहिँ अमेरिकाले नेपाललाई परियोजना जबरजस्ती थोपरेको जस्तो अर्थ लाग्ने खालको देखिन्छ। त्यसैले त माओवादी केन्द्रकै नेताहरूले एमसीसीको जवाब होइन अमेरिकी सरकारको जवाब माग्न थालेका छन् भने प्रमुख प्रतिपक्ष दलका नेता केपी शर्मा ओलीसँग पहिलो भेट गरेकी फतिमालाई ओलीले सत्तारूढ दलहरूले एमसीसी बारे स्पष्ट धारणा बनाएपछि मात्रै आफूले पोजिसन क्लियर गर्ने ओलीले बताइसकेका छन्। फेरि अर्थमन्त्रीले एमसीसीलाई पठाएको पत्र र त्यसको जवाबको कूटनीतिक हैसियतका बारेमा प्रश्न पनि उठिरहेको छ। यही बेला नेपाल भ्रमणमा रहेकी एमसीसी उपाध्यक्ष फतिमा दलका शीर्ष नेताहरूसँग भेटघाट तीव्र बनाइरहेकी छिन्। अब के हुन्छ त एमसीसी खारेज हुन्छ या संसदबाटै अघि बढ्छ भन्ने प्रश्न उब्जिएको छ। नेपालका राजनीतिक दलहरू उनको भ्रमणलाई कसरी लिएका छन्? एमसीसी पारित नहुँदा के हुन्छ त? किन एमसीसी मुख्यालय एमसीसी संशोधन गर्न तयार भएन? हेरौँ यो रिपोर्ट। अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी को विषयमा नेपाली जनता तथा राजनीतिक दलमा विवाद चर्किरहेका बेला एमसीसी की उपाध्यक्ष फतिमा सुमार नेपालको 4 दिने भ्रमणका क्रममा नेपाल आएकी छिन्। नेपालमा एमसीसी को विरोध र समर्थनमा धारणा आइरहँदा उपाध्यक्षको यो भ्रमणलाई चासोका साथ हेरिएको छ। उनले यहाँको सरकारदेखि दलहरूलाई एमसीसीले नेपालको अहित गर्दैन भनेर प्रस्ट्याउने छिन्। एमसीसीकै कारण अहिलेको सत्ता गठबन्धन र राजनीतिक ध्रुवीकरणमा ठूलो फेरबदल आउन सक्ने बताइएको छ। नेपालमा अमेरिकी अनुदान सहयोग सम्बन्धी एमसीसी परियोजनाको प्रगति बुझ्ने सिलसिलामा उपाध्यक्ष फतिमा सुमार बिहिबार बिहान कतारबाट काठमाडौँ आइपुगेकी हुन्। उपाध्यक्ष सुमारसँगै नायब उपाध्यक्ष जोनाथन ब्रुक्स पनि आएका छन्। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि भदौमा नेपाल सरकार र एमसीसी बीच मिलेनियम च्यालेन्ज सम्झौतामा द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट यो तहमा पहिलो पटक भ्रमण भएको हो। यस भ्रमणलाई चासो र महत्त्वका साथ हेरिएको छ। नेपाल भ्रमणमा आएकी सुमारले पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग भेट गरिन्। प्रमुख प्रतिपक्षी दलका नेता ओली भेट्न उनीहरू भक्तपुर बालकोट स्थित निवासमा पुगेका थिए।
भेटमा उपाध्यक्ष सुमारले ओलीसँग एमसीसीबारे नेकपा एमालेको धारणा मागेकी थिइन्। ओलीले अहिले आफूहरू प्रतिपक्षमा रहेकाले धारणा बनाउन बाँकी नै रहेको जवाफ दिएका थिए। सरकारले एमसीसीलाई संसदमा कसरी अगाडि बढाउँछ भन्नेमा पर्खिरहेको ओलीको भनाइ थियो। भेटघाटमा सहभागी एमाले नेता तथा ओली प्रधानमन्त्री हुँदाका परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराईले दुई पक्ष बीचको कुराकानीबारे जानकारी दिएका थिए। संयुक्त राष्ट्र अमेरिकाको एमसीसीको उपाध्यक्ष सहितको टोलीले हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेटको क्रममा खास गरी मूलभूत रूपमा अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषयमा जुन दुविधा रहिरहेको छ त्यस विषयमा उहाँहरूले आफ्ना कुराहरू सुनाउनु भयो। अमेरिकाले यो चाहिँ ग्रान्टको रूपमा हामीले धेरै कुराहरू यहाँका अवस्थालाई ध्यानमा राखेर धेरै कुराहरू स्पष्ट पारेका छौँ। हाम्रो पोजिसन तपाईँहरूलाई सुरुदेखि त्यो थाहा छ। लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरूको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्षज्यूले उहाँहरूले भेटघाटका लागि धन्यवाद दिँदै खास गरी एमसीसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू दुईटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ। सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ। हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन। रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो। एमसीसी संसदबाट अनुमोदन गराउने विषयमा सरकारमा सहभागी दलहरूबीच एकमत हुन सकेको छैन। त्यसैले पनि एमाले अध्यक्ष ओलीले स्पष्ट धारणा नदिएका हुन्। यता सत्ता साझेदार मध्येको प्रमुख दल नेकपा माओवादी केन्द्र नै एमसीसीको पक्षमा छैन। एमसीसीले जवाफ पठाए पनि स्पष्ट जवाफ नदिएकाले यथास्थितिमा एमसीसी अनुमोदन गर्ने पक्षमा माओवादी नरहेको माओवादी केन्द्रका नेता लीलामणि पोखरेलको भनाइ छ। एउटा शङ्का के मेटियो भने एमसीसी बारेमा जुन थियो संशोधन गरेर यो चाहिँ नि सच्याउन सकिन्छ भन्ने जुन आवाज थियो त्यो शङ्का चाहिँ के मेटियो हामी संशोधन गर्दैनौँ भनेर उनीहरूले क्याटेगोरिकली भनिदियो। अरू सम्झौतामा जे कुराहरू भनेका थिए तिनै कुराहरू छन्। सम्झौताले जे शब्दमा भनेको छ त्यही शब्दमा छन्। अझ त्योभन्दा बढ्ता के छ भने यो त तिमीहरूको सरकारसँग गरिएको सम्झौता हो नि त। यो अहिले हामी कुरा उठाएर हुन्छ? तिमीहरूको सरकार र अमेरिका एमसीसीको बिचको सहमति गरेर सम्झौता भएको हो। त्यस कारणले अहिले कुरा उठाएर कुनै अर्थ छैन भन्ने ढङ्गको यो चाहिँ धम्कीपूर्ण भाषामा आएको छ। त्यस कारणले हामीले जे कुरा उठाएका थियौँ हिजो एमसीसीले मुलुकको हितका विरुद्धमा धेरै ठुलो चाहिँ नि राष्ट्रिय स्वतन्त्रता स्वाधीनता लगायतका कुराहरूको बारेमा चाहिँ उ गर्छ। त्यो चाहिँ हामीले जे उठाएको थियौँ त्यो प्रुफ भएको छ। अर्को यहाँ के गर्न खोजियो आइपिएससँग यसको रिलेसनै छैन है। आइपिएससँग रिलेसन भएको कुरा त हामी प्रुफमा दिएका छौँ त। त्यो प्रुफमा दिएको कुराहरूको यहाँको लेखै छैन। रिलेसन एब्रप्टली त्यत्तिकै चाहिँ नि भचुवा पाराले रिलेसन छैन भन्नु भनेको। इन्डो पेसिफिक स्ट्रेटेजीको नेपाल किन मेम्बर बनाइयो त? किन नेपाललाई पार्टनर बनाइयो त भन्दाखेरि यससँग जोडिएको छ नि त। यो जोडिएको छ। अमेरिकन अधिकारीहरूले भनेका छन् इन्डो पेसिफिक स्ट्रेटेजीको पार्ट हो यो। त्यो कुरा जवाब दिएको छैन नि त। एमसीसी इन्डो पेसिफिक स्ट्रेटेजीको अभिन्न अङ्ग हो भन्ने जुन कुराहरू भनिएको छ त्यो कुरा जवाफै दिएन। स्केप गर्न खोजेको छ, त्यसबाट भाग्न खोजेको छ, जवाफै दिन खोजेको छैन। त्यस कारणले यसले त के पुष्टि गर्यो भन्दाखेरि हामीले जे कुराहरू शङ्काका दृष्टिकोणले हेरेका थियौँ त्यो शङ्का पुष्टि भयो। तर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री शेरबहादुर देउवा भने एमसीसीको पक्षमा छन्। त्यसैले पनि एमसीसीकै कारण गठबन्धन टुट्न सक्ने अनुमान भइरहेको छ। यदि देउवालाई माओवादीले साथ नदिएमा ओलीले साथ दिने रणनीति बनाइरहेको बुझिएको छ।
यस्तो भएमा सत्ता गठबन्धनबाट माओवादी बाहिरिने निश्चित जस्तै छ। एमसीसी पारित गराउनका लागि ओलीसँग सहकार्य गर्नुपर्ने अवस्था आएमा देउवा पनि पछि नहट्ने मनस्थितिमा छन्, किनकि 2074 सालमा देउवा नै प्रधानमन्त्री हुँदा एमसीसी सम्झौता भएको थियो। त्यसैले पनि एमसीसी देउवाका लागि प्रतिष्ठाको विषय बनेको छ। त्यसबाहेक एमसीसीको विषयमा भ्रम फैलाउन खोजिए पनि एमसीसीको पत्रले प्रश्न पारेको नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतको भनाइ छ। अहिले पनि फेरि दुविधा हुने कुरा गर्नु भनेको यो सहयोग गुमाउनु भएको उनको तर्क छ। संविधानभन्दा माथि छैन भनेर भनेकै छ, त्यसको चाहिँ व्याख्या फेरि चाहिँ गरेर चाहिँ उनीहरूले चाहिँ बुदागत रूपमा व्याख्या गरेकै छन्। भनेपछि अब चाहिँ हामीलाई चाहिए संशोधन नभए हुँदैन भने संशोधन केमा चाहियो, के संशोधन चाहियो भनेपछि हामीले यस किसिमको सतै किसिमको हल्का किसिमको कोणबाट एउटा मित्र राष्ट्र देशले अनुदानमा फिर्ता गर्न नपर्ने, उनीहरूको चाहिँ ठेकदार पनि आउने होइन, अरूले त यहाँ चाहिँ ऋण लिएर पनि उनीहरूकै ठेकदार आउँछन्, यहीँको संयन्त्रले सम्पन्न गर्दैछ, समयमा सम्पन्न होस् भनेर 5 वर्षभित्रै गर्ने भनेर चाहिँ गरिरहेछ। हामीले तोकेको ठाउँमा चाहिँ आउँदैछ। अब समस्या कहाँनिर हो यो चाहिँ बुझ्न सकियो। त्यसकारण अब दलहरूले यो हामीले चाहिँ सतै बहस गर्ने नहुने कुरामा त्यसलाई चाहिँ ठुलो बनाउने, तिललाई पहाड बनाउने, पहाडलाई तिल बनाउने, यो जस्तो खाले चाहिँ यो चाहिँ रोलर कोस्टर राइड भइरहेको छ। यो चाहिँ के छ भने यसले त हामीले कसैले पनि गम्भीरताका साथ लिँदैन। बिहिबार नै नेपाल आएको एमसीसी प्रतिनिधि मण्डलले नेकपा एकपीडित समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि भेटघाट गरेको छ। त्यस्तै शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेतासँग भेट गर्ने कार्यक्रम छ। त्यस्तै शुक्रबार नै प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेट हुने बताइएको छ। एमसीसी अमेरिकी सैन्य गठबन्धन वा सुरक्षा रणनीतिसँग सम्बन्धित रहेको भन्दै नेपालमा विरोध भइरहेको छ। विरोधकै कारण दबावमा परेको सरकारले पत्र नै पठाएर स्पष्ट पार्न आग्रह गरेको थियो। काठमाडौँ आउनु अघि बुधबार उपाध्यक्ष सुमारले एमसीसी बारे नेपाली जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको पत्रको अमेरिकी दूतावास मार्फत जवाब पठाएको थिइन्। नेपालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केही नेताहरूले एमसीसी सहयोग हिन्द प्रशान्त रणनीति आइपीएस अन्तर्गत नेपालमा आएको, सोही अनुसार अमेरिकी सेना नेपालमा आउने लगायतका आरोप लगाउँदै आएका छन्। यसैको जवाबमा एमसीसीले सैन्य गठबन्धन तथा रणनीतिसँग कुनै सम्बन्ध नरहेको बताएको हो। एमसीसी सम्झौताका केही बुदा संशोधन गरेर मात्रै नेपालमा लागू गर्नुपर्ने आवाज पनि उठिरहेको छ। तर अमेरिकाले भने सम्झौता संशोधन गर्न नसकिने जवाफ दिएको छ। 2017 मा हस्ताक्षर भएको सम्झौतामा अहिले आएर संशोधन गर्न नसकिने समेत प्रश्न पारेको हो। कतिपयले एमसीसी सम्झौता भएका केही बुदा नेपालको संविधानभन्दा माथि रहेको टिप्पणी गर्दै आएका छन्। तर उक्त सम्झौताभन्दा नेपालको संविधान माथि रहेको जनाएको एमसीसीको जवाफमा उल्लेख छ। अर्थ मन्त्रालयलाई पठाइएको जवाफी पत्रमा एमसीसी साझेदार देशहरूसँग सम्पन्न भएका एमसीसी कम्प्याक्ट अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तद्वारा निर्देशित अन्तर्राष्ट्रिय सम्झौता हुन् भनिएको छ। अर्थ मन्त्रालयले इन्डो पेसिफिक रणनीति अन्तर्गत हो कि होइन, नेपालको संविधानमाथि रहन्छ कि रहन्न, बौद्धिक सम्पत्ति कोसँग रहन्छ जस्ता 11वटा प्रश्न र 17 सहायक प्रश्न मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकालाई पठाएको थियो। बुधबार त्यसको जवाफ दिएको एमसीसीले इन्डो पेसिफिक रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसीसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहने दाबी गरेको छ। सम्झौता अनुसार सडक सञ्जाल, विद्युत प्रसारण लाइन निर्माण लगायत नेपालको भौतिक पूर्वाधार विकासका आयोजना कार्यान्वयनका निम्ति अनुदान स्वरूप अमेरिकाबाट नेपाललाई 50 अर्ब सहयोग प्राप्त हुनेछ। विकासशील देशहरूलाई खास गरी ठूला पूर्वाधार आयोजना निर्माण गर्न साझेदारी गर्ने लक्ष्य लिएको एमसीसी परियोजना सन् 2004 मा अमेरिकी संसदले स्थापना गरेको हो। नेपालले लिएन भने एमसीसी सम्झौता रद्द हुन्छ। यसका लागि नेपाल सरकार वा एमसीसी मुख्यालय मध्ये 1 महिनाभित्र एकले अर्कालाई चिठी पठाउनु पर्छ। त्यसपछि मात्रै यो सम्झौता रद्द गर्न सकिन्छ। के परिस्थिति त्यसतर्फ अघि बढेको हो त? यसको जवाफ काठमाडौँ आएकी उपाध्यक्ष सुमार स्वदेश फर्किएपछिको बढ्ने परिस्थितिले दिने नै छ। अमेरिकी दूतावासले एमसीसी उपाध्यक्ष फतिमा सुमारको नेपाल भ्रमणको उद्देश्य सम्झौताका गलत सूचनालाई सम्बोधन गर्नु रहेको जनाएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै दूतावासले एमसीसी सैन्य रणनीतिको हिस्सा नरहेको र नेपालको सार्वभौम सत्ता विरुद्ध नरहेको भनेर बुझाउनु रहेको उल्लेख गरेको छ। नेपाल भ्रमणमा उपाध्यक्ष सुमारले नेपाली अधिकारीहरू,
व्यापार र सामुदायिक प्रतिनिधिहरूलाई भेट्ने समेत जनाइएको छ। $500 मिलियन सम्झौतालाई अघि बढाउने बारे आवश्यक कदमको छलफल गर्न उनी काठमाडौँमा सक्रिय भएकी हुन्। एमसीसीले अर्थ मन्त्रालयले पठाएको पत्रमा के कस्तो जवाफ दिएको छ, के बुदा सम्बोधन गरिएको छ, किन अमेरिका एमसीसी सम्झौता संशोधन गर्न चाहेन त, यो प्रसङ्गसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकवृन्द, अर्थमन्त्रीले एमसीसी मुख्यालयलाई पत्र पठाएपछि मुख्यालयले जवाब पनि दिइसकेको छ। मुख्यालयको जवाफ आएसँगै सत्तारूढ गठबन्धन भित्रकै दलहरू भित्र किचलो सुरु भएको छ। एमसीसी संशोधन नै हुन नसक्ने भनी जवाफ आएसँगै उनीहरू सशङ्कित बनेका हुन्। सम्झौताका विषयमा प्रधानमन्त्रीले पारित गर्न चाहे पनि उनकै दलभित्र विवाद रहेको छ। तर प्रमुख प्रतिपक्षीदेखि लिएर सबै दलको चासोको विषय रहेको एमसीसीको भविष्य के हुन्छ भन्ने चिन्ता अहिले सबैमा बढेर गएको छ। एमसीसी पास गर्ने वातावरण निर्माणका लागि काङ्ग्रेस नेतृत्व माओवादीको फेस सेभिङका लागि एमसीसी मुख्यालयमा प्रश्न पठाउन राजी भएको थियो। तर एमसीसी मुख्यालयले पत्रको जवाफ पठाएसँगै धेरै कुरा उब्जिएका छन् एमसीसी सम्झौताको विषयलाई लिएर। आखिर नेपालले पठाएको पत्रको जवाफ एमसीसी मुख्यालयले कुन कुन विषयलाई प्राथमिकता दियो त, हेरौँ यो रिपोर्ट। अमेरिकाले नेपाललाई उपलब्ध गराउन खोजेको 50 करोड अमेरिकी डलर 58 अर्ब 75 करोडको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी कम्प्याक्ट परियोजना कुनै सैन्य रणनीति अनुसार नभएको बताएको छ। एमसीसीका विवादित विषयमा नेपाल सरकारले सोधेको प्रश्नीकरणको जवाफ दिँदै एमसीसीले पठाएको पत्रमा एमसीसी र सैन्य रणनीति गठबन्धनबीच कुनै सम्बन्ध नभएको स्पष्ट पारिएको छ। एमसीसीलाई लागू हुने अमेरिकी कानुन मिलेनियम च्यालेन्ज ऐन 2003ले कुनै पनि सैन्य प्रयोजनका निम्ति अनुदान कोषको प्रयोग गर्नबाट एमसीसीलाई निषेध गरेको छ। एमसीसीले जवाफमा भनेको छ, तसर्थ यस कम्प्याक्ट र कुनै सैन्य गठबन्धन वा सुरक्षा रणनीतिका बीच कुनै सम्बन्ध छैन। नेपालमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका केही नेताहरूले एमसीसी सहयोग हिन्द प्रशान्त रणनीति आइपीएस अन्तर्गत नेपालमा आएको, सोही अनुसार अमेरिकी सेना नेपालमा आउने लगायतका आरोप लगाउँदै आएका छन्। यसैको जवाफमा अमेरिकी एमसीसीको र कुनै पनि सैन्य गठबन्धन तथा रणनीतिसँग कुनै सम्बन्ध नरहेको बताइएको हो। कम्प्याक्टका लागि योग्य ठहराई साझेदार चयन गर्ने एमसीसीको प्रक्रिया वैधानिक रूपमा निर्धारित मापदण्डहरूमा आधारित छ, जसमा सैन्य पक्ष समावेश हुँदैन, अमेरिकाले जवाफी पत्रमा भनेको छ। एमसीसी अनुदान सहयोग भए पनि अनुदान कोषको दुरुपयोग नहोस् भनेर विभिन्न शर्तहरू राखिएको अमेरिकाले जनाएको छ। कुनै पनि अनुदान सहयोगमा शर्तहरू राखिँदैन, तर एमसीसीमा विभिन्न शर्तहरू राखिएपछि यसको नेपालमा विरोध हुँदै आएको छ। कम्प्याक्टका शर्तहरूको उल्लङ्घन हुने गरी अनुदान रकमको दुरुपयोग नभएमा यो रकम फिर्ता गर्नु पर्दैन। 1. कानुन मन्त्रालयको सुझावअनुसार संसदीय अनुमोदन। अमेरिकाले नेपालको संविधान एमसीसी कम्प्याक्टभन्दा माथि रहेको जनाउँदै यो अन्तर्राष्ट्रिय कानुनका सिद्धान्तद्वारा निर्देशित अन्तर्राष्ट्रिय सम्झौता भएको दावी गरेको छ। अमेरिकाले जवाफी पत्रमा लेखेको छ, अन्य देशमा एमसीसीको अनुभवको आधारमा कम्प्याक्टको कार्यान्वयन कुनै ढिलाइ बिना अघि बढ्न सकोस् भन्ने सुनिश्चित गर्नका निम्ति कम्प्याक्टको हैसियत एक अन्तर्राष्ट्रिय सम्झौता सरह हुनु महत्त्वपूर्ण हुन्छ, जुन कुरा कम्प्याक्टको सीमित 5 वर्षीय कार्यान्वयन अवधिको परिप्रेक्ष्यमा पनि विशेष रूपमा महत्त्वपूर्ण छ। स्थानीय कानुनको कुनै निश्चित प्रावधानसँग बाजिने बिरलै अवस्थामा बाहेक एमसीसी कम्प्याक्ट परियोजनाको कार्यान्वयन नेपालको कानुन अनुसार अगाडि बढ्ने अमेरिकाले बताएको छ। एमसीसी कम्प्याक्टका प्रावधानहरू नेपालको कानुनसँग नबाजिएको यसअघि नै नेपालको कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले बताइसकेको दावी अमेरिकाले गरेको छ। नेपाल सरकारले कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय मार्फत कम्प्याक्ट अन्तर्राष्ट्रिय सम्झौता हुनका लागि नेपालको कानुन अनुसार संसदीय अनुमोदन आवश्यक छ भन्ने निष्कर्ष निकालेको थियो। यो सम्झौतालाई संसदीय अनुमोदन किन आवश्यक पर्यो भनी नेपाल सरकारले सोधेको प्रश्नमा अमेरिकाले जवाफ दिएको छ, एमसीसीलाई संशोधन गर्न सकिँदैन।
एमसिसी कम्प्याक्टको दफा 6 को 2 खले सीमित परिस्थितिहरूमा कम्प्याक्टको अनुसूचीका केही पक्षहरू आपसी सहमतिमा परिमार्जन गर्न सकिने व्यवस्था गरेको छ। यस्ता परिमार्जनलाई संशोधन नमानिने र 3 को संसदीय अनुमोदन आवश्यक नपर्ने अमेरिकाले स्पष्ट पारेको छ। हस्ताक्षर सम्पन्न भइसकेको एमसिसी नेपाल कम्प्याक्टलाई अहिले संशोधन गर्न सकिँदैन, अमेरिकाले दिएको जवाफमा भनिएको छ। एमसिसी हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन। अमेरिकाले पठाएको जवाफमा एमसिसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति आइपिएस मातहतको सम्झौता नभएको समेत स्पष्ट पारिएको छ। के एमसिसी आइपिएसको मातहतमा छ भनी नेपाल सरकारको प्रश्नमा अमेरिकाले भनेको छ, होइन, एमसिसी नेपाल कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन। एमसिसी कम्प्याक्टहरू एमसिसी र साझेदार सरकारहरू बीचका सम्झौता हुन्। अमेरिका र नेपाल बीचको बलियो सम्बन्ध हिन्द प्रशान्त रणनीतिभन्दा धेरै अघिदेखिको हो। हिन्द प्रशान्त रणनीतिको सम्बन्धमा नेपालको कुनै पनि निर्णय एमसिसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र रहने बताइएको छ। एमसिसी अमेरिकाको कुनै पनि सैन्य रणनीतिको हिस्सा नभएको जवाफमा स्पष्ट लेखिएको छ। सम्पूर्ण बौद्धिक सम्पत्तिमा नेपालको स्वामित्व। एमसिसी कम्प्याक्ट कार्यक्रम सम्बन्धमा सिर्जित भएको सम्पूर्ण बौद्धिक सम्पत्तिमा नेपाल सरकारको स्वामित्व हुने अमेरिकाले जनाएको छ। यस्तै बौद्धिक सम्पत्तिमा एमसिसीको कुनै पनि स्वामित्वको हक नहुने बताइएको छ। लेखा परीक्षणको अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप कम्प्याक्टले एमसिसीलाई परीक्षणका निम्ति त्यस्ता दस्तावेज प्राप्त गर्ने हक भने दिएको अमेरिकाले स्पष्ट पारेको छ। नेपालको महालेखा परीक्षकको कार्यालयले एमसिसी नेपालको लेखा परीक्षण गर्न सक्दछ भनेको छ र वास्तवमा त्यसरी नै लेखा परीक्षण भइरहेको पनि जवाफी पत्रमा अमेरिकाले भनेको छ। परियोजनाको लागि आवश्यक जग्गा सधैँ नेपाल सरकार वा नेपाल सरकारका निकायको स्वामित्वमा रहने अमेरिकाले बताएको छ। अमेरिकाले लेखेको छ, नेपाल सरकार वा एमसिसी जुन वित्तीय स्रोतबाट प्राप्त भए पनि जग्गामाथि नेपाल सरकारकै स्वामित्व र सार्वभौम अधिकार कायम रहन्छ। एमसिसीको अनुमोदनबाट प्राप्त गरिएका जग्गा, उपकरण तथा सम्पत्तिमा एमसिसी र अमेरिकी सरकारको कुनै अन्य निकायको स्वामित्व नरहने अमेरिकाले बताएको छ। एमसिसीले नेपालको सार्वभौम हकलाई सीमित गर्दैन। एमसिसी कम्प्याक्टले नेपालको सार्वभौम हकलाई सीमित नगर्ने अमेरिकाले जनाएको छ। यसको साथै अमेरिका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसिसीको अनुदान प्रयोग गर्न नपाइने समेत उल्लेख गरेको छ। अमेरिकाले एमसिसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता सिर्जना नगर्ने स्पष्ट पारेको छ। एमसिसी नेपाल कम्प्याक्टले अन्य कुनै मुलुकसँग सहायता वा लगानी सम्बन्धी सम्झौता गर्ने नेपालको सार्वभौम हकलाई असर वा सीमित गर्दैन, अमेरिकाले भनेको छ। यसबाहेक सार्वभौम राष्ट्रका हैसियतले नेपाल सरकार र अमेरिकी सरकारका तर्फबाट एमसिसी दुवैसँग एकपक्षीय रूपमा 30 दिनको सूचना दिएर सम्झौता अन्त्य गर्न सक्ने अधिकार छ। एमसिसी नेपाल र अन्य मुलुक वा निकायहरू बीचको सम्झौतालाई कुनै असर नगर्ने पत्रमा स्पष्ट पारिएको छ। जवाफी पत्रमा भनिएको छ, अन्य दात्री निकाय तथा मुलुकसँग नेपालको सम्बन्ध र सम्झौताहरू छन् भन्ने कुरा एमसिसीलाई अवगत छ। ती सबै सम्बन्ध तथा सम्झौता एमसिसी नेपाल कम्प्याक्टबाट अलग र स्वतन्त्र छन्। कार्यान्वयनमा आएको 5 वर्षमा एमसिसीको उपस्थिति समाप्त। एमसिसीको अवधि 5 वर्षको हुने र सो समय कार्यान्वयनमा प्रवेश गरेको मितिबाट सुरु हुने बताइएको छ। 5 वर्षको कम्प्याक्ट कार्यान्वयन अवधिपछि नेपालमा एमसिसीको उपस्थिति समाप्त हुने अमेरिकाले जनाएको छ। अनुदानको प्रभावकारिता, लेखा परीक्षण र उद्देश्य प्राप्तिको मूल्याङ्कन जस्ता क्षेत्रसँग सम्बन्धित केही तथ्यहरू 5 वर्षको कम्प्याक्टको अवधिमा पनि कायम रहन्छन्, जवाफमा अमेरिकाले भनेको छ। 5 वर्षको कार्यान्वयन अवधिपछि भौतिक रूपमा नेपालमा एमसिसीको कार्यालय नरहने अमेरिकाले जनाएको छ। अपराध गर्ने विदेशी कर्मचारीलाई कारबाही गर्न पाउने। एमसिसीमा काम गर्ने विदेशी कर्मचारीले कुनै अपराधिक कार्य गरी नेपाल सरकारले कारबाही गर्न पाउने अमेरिकाले बताएको छ। सम्झौताको दफा 6 को 8 मा एमसिसी अन्तर्गत काम गर्ने व्यक्तिलाई जुनसुकै अपराध गरे पनि कानुन नलाग्ने छुट दिनुपर्ने उल्लेख छ। तर यो छुट एमसिसीको काम कारबाहीमा मात्र हुने जनाइएको छ। दफा 6 को 8 अनुसार एमसिसीका कर्मचारीले नेपालका अदालत र न्यायाधीशहरूबाट उन्मुक्ति पाउने प्रावधान कम्प्याक्ट अन्तर्गत कुनै पनि क्रियाकलाप वा अकर्मण्यताबाट उत्पन्न हुने दाबी वा हानिको अवस्थामा मात्र लागू हुन्छ, अमेरिकाले जवाफमा भनेको छ। अहिलेकै अवस्थामा एमसिसी संसदबाट पास गर्न त्यति सहज छैन। हुन त एमसिसी सम्झौता संसदबाट पारित नभए पनि एमसिए नेपाल विकास समिति गठन भएको छ। एमसिसीमा नेपाल सरकारले 13 करोड डलर लगानी गर्ने र अमेरिकाले 50 करोड डलर लगानी गर्ने सम्झौता गरिएको थियो। एमसिसी अन्तर्गत करिब
300 किलोमिटर विद्युत प्रसारण लाइन र 72 किलोमिटर सडक विस्तार गर्ने सम्झौता भएको हो। सम्झौता संसदबाट पारित भएपछि कानुन मन्त्रीको सही छाप सहित राय पठाउनु पर्ने व्यवस्था गरिएको छ। संयोगवश सम्झौताका हस्ताक्षरकर्ता कार्की हाल कानुन मन्त्री नै छन्। तर सत्तारूढ दलदेखि सबै दलले एमसिसीलाई अर्थ मन्त्रालयले लेखेको पत्रको कुनै कूटनीतिक महत्त्व नरहेको भन्दै विरोध गरिरहेका छन्। उनीहरूले एमसिसी परिमार्जन भए मात्रै सोच्न सकिने र अहिलेकै अवस्थामा एमसिसी पास गर्ने पक्षमा कोही पनि देखिँदैनन्। तर अमेरिका भने जबरजस्ती एमसिसीमा आफ्नै अड्डी सकेर पास गराउने पक्षमा देखिन्छ। यसले पनि संसदमा भएका सबै दलहरू एक ठाउँमा आउन सकिरहेका छैनन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस भित्रै यस विषयलाई लिएर एकमत हुन नसक्दा एमसिसी पास गर्न कठिन अवस्था सिर्जना भएको हो। एमसिसी पारित गर्ने भए संसदबाट अघि बढाउने, नभए खारेज गर्ने, नभए किन एमसिसीका नाममा राजनीतिक भाडभैलो गरिरहने त? किन जनमतलाई दुई धारमा विभाजित गरेर पक्ष विपक्ष भएर बस्ने भन्ने प्रश्न गम्भीर रूपमा उब्जिएको छ। हवस् त, आजलाई फोकस न्युज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।